विद्यार्थी भाइ बहिनीहरू नमस्कार। हामी आज पनि ढाड नभएकै जनावरहरूको बारेमा, तिनीहरूको विभिन्न समूहहरूमा रहेका सजीवहरूको बारेमा पढ्नेछौँ। यसभन्दा अगाडि हामी ढाड नभएको जनावरहरूमा 4वटा समूहको बारेमा पढिसकेका छौँ है। हामी फाइलम प्रोटोजोआ, पोरिफेरा, सिलेन्ट्रेटा र प्लेटिहेल्मिन्थस यी 4 समूहका जनावरहरूको बारेमा पढिसकेपछि आज हामी बाँकी 5वटा समूहको बारेमा पढ्नेछौँ, जसमा पहिलो नेमाटहेल्मिन्थस वा जसलाई हामी एस्केल्मिन्थस पनि भन्छौँ र यसै गरी त्यस पछाडि एनिलिडा, एनिलिडा पछि आर्थ्रोपोडा, आर्थ्रोपोडा पछि मोलस्का र मोलस्का पछि इकिनोडर्माटा। यी 5वटा समूहहरू ढाड नभएका जनावरहरू को बारेमा पढ्न बाँकी छ। हामी आज तिनीहरूको बारेमा, तिनीहरूको लक्षण, तिनीहरूको उदाहरण हेर्नेछौँ। र यसमा सबभन्दा पहिला हामी नेमाटहेल्मिन्थसको बारेमा पढ्न गइरहेछौँ। नेमाटहेल्मिन्थस, यस्तै हामी हेल्मिन्थस भन्ने टर्म हिजो पनि युज गरेका थियौँ। हेल्मिन्थस वास्तवमा यो हेल्मिन्थसको अर्थ के हुन्छ भने खण्ड खण्ड नपरेका, खण्ड खण्ड नभएका। हुन त हामीले हिजो प्लेटिहेल्मिन्थसमा यो टेपवर्मको चित्र हेर्दाखेरि त्यहाँ खण्ड खण्ड परेको देखेका थियौँ, तर त्यो खण्ड बाहिरबाट डिजाइन मात्र हो भाइ बहिनीहरू। तिनीहरूको त्यो भित्रसम्म त्यो डिजाइन भएको हुँदैन। त्यस कारणले गर्दा त्यसलाई फाल्स सेगमेन्ट भनेर भनिन्छ। त्यो एउटा सदस्य मात्र त्यस्तो हो, अरू सदस्यहरूमा खण्ड हुँदैन चेप्टो शरीर भएकाहरूमा। आज हामी जुन पढ्न जाँदैछौँ नेमाटहेल्मिन्थस, यो हेल्मिन्थस भनेपछि तपाईँ सम्झनु होला यो टर्म खण्ड खण्ड भएको। यसलाई नेपालीमा कृमि भनेर पनि भनिन्छ। क्रिम, लाउने क्रिम होइन, यो किराहरूले कृमि भनेर पनि भनिन्छ है। अनि जसको शाब्दिक अर्थ हुन्छ खण्ड खण्ड नपरेको। र नेमाटहेल्मिन्थसमा सबभन्दा पहिला तपाईँ यो चित्र हेर्नुहोस् त, यहाँ जुका, यो जुका पेटमा पर्ने जुका हो भाइ बहिनीहरू। र यहाँ तपाईँले दुईटा फरक फरक किसिमको जुका देखिराख्नु भएको छ। यो भित्रपट्टि भएको सानो पातलो जुका, जसको एक छेउ हेर्नुहोस् त कस्तो घुम्रिएको छ, यो भाले जुका हो। र अर्को ठुलो जुका जुन देखिराख्नु भएको छ, यो पोथी जुका हो। यसको शरीर डोलाकार छ। डोलाकार भनेपछि सिलिन्ड्रिकल है, तपाईँको पेनको जस्तै मैले लेखिरहेको यो पेनको जस्तै डोलाकार, हिजो पनि देखाएको थिएँ। र डोलाकार तर कस्तो त, र भनौँ खण्ड खण्ड नपरेका, खण्ड खण्ड नपरेको शरीर है, यो मुख्य लक्षण हो। तपाईले डोलाकार र खण्ड खण्ड नपरेको शरीर भएको जनावर भनेर सम्झे पनि हुन्छ नेमाटहेल्मिन्थसलाई। र जुकामा अब एउटा फरक के अहिलेसम्मको भन्दा अब हामी फरक के पायौँ? तपाईँ यसभन्दा अगाडि के देख्नु भएको थियो भने यिनीहरूमा मुख र मलद्वार छुट्टा छुट्टै थिएन। तपाईँ चेप्टो किरा जुन पढ्नुभयो तिनीहरूमा मुख मात्र हुन्छ, मलद्वार थिएन। यिनीहरूमा मुख र मलद्वार दुईटै हुन्छ है। यस छेउमा मुख हुन्छ र यस छेउमा मलद्वार हुन्छ। अनि खाना त यिनीहरूमध्येको धेरैले पचाउन सक्दैनन् भाइ बहिनीहरू। धेरै जसो यिनीहरू परजीवी नै हुन्छन्। केही प्रजातिहरू यस्ता छन् जसले खाना पचाउनु पर्ने हुन्छ भनेपछि एकदम थोरै सजीवहरू यस समूहका फ्री लिभिङ है, परजीवी नभएका हुन्छन्। त यो भयो पेटमा पर्ने जुका। यस्तै अरू पनि हामी हेरौँ। यो हेर्नुहोस् त, सानो सानो यहाँ स्केल पनि राखिदिएको छ है। अब यो स्केलमा तपाईँले एकछिन अब यहाँ क्लियर यस हेर्दाखेरि सेन्टिमिटर, यो सेन्टिमिटर हेर्नुहोस् त। अब सेन्टिमिटर हुनलाई त यहाँदेखि यहाँसम्म होइन, सेन्टिमिटर निकै सानो, मिलिमिटरमा यसको साइज तपाईँले नाप्न सक्नुहुन्छ। भनेपछि यो सानो छ भन्ने कुरा देखाउनलाई है। हाम्रो चामल, लामो चामलको दाना भन्दा अलिकति लामो हुन्छ यो चूर्ना वा पिनवर्म, प्रायः जसो साना केटाकेटीहरूको पेटमा पर्छ र यो पनि परजीवी रहेछ। यसको शरीर पनि डोलाकार छ र खण्ड खण्ड परेको छैन। यसै गरी यो जनावर तपाईँहरूको लागि नयाँ हुन सक्छ। यसलाई व्हिपवर्म भनिन्छ र व्हिपवर्म पनि मानिसको पाचन प्रणालीमा पाइन्छ, तर सबै मानिसको पाचन प्रणालीमा हुँदैन भाइ बहिनीहरू। यस्तो जनावर ती मानिसहरूको पेटमा पर्छ जुन मानिसहरू सुँगुरको मासु खान्छन् र त्यति राम्ररी नपकाइकन। भनेपछि
मैले हिजो तपाईँले टेपवामको कुरा गरेको थिएँ। टेपवाम जस्तै यो पनि सुँगुरको मासु राम्ररी नपकाइकन खानेहरूको पेटमा पर्छ है। त्यसरी मासु खाँदाखेरि एकदम होसियार हुनुपर्छ। हेर्नुहोस् है, यी किराहरूले हाम्रो स्वास्थ्यमा असर पारिरहेको अवस्था छ है। यसभन्दा अगाडि हामी पढेको तिनीहरू पनि हाम्रै शरीरमा पाइने परजीवीहरू हुन् है। यो व्हिपवार्म भयो, यसले पनि हामीलाई कमजोर बनाउँछ। यहाँ हेर्नुहोस् त, अडेौला जस्तो के हो यो? चक्लेट त होइन नि, चक्लेट जस्तै देख्नुभयो है। यो रगतको नलीभित्रको रगतका कणहरू कति ठुलो पारेर यहाँ देखाइएको छ। यत्रै ठुलो हुन्छ भन्ने कुरो होइन नि। यो हाम्रो शरीरभित्रको मसिनो रगतको नली हो। त्यसभित्र यी दौडेका रगतका कणहरू हुन्। रक्तकण भनिन्छ भाइ बहिनीहरू। तपाईँहरूले अहिले थाहा छैन, यसलाई रातो रक्तकण भनिन्छ। पछि तपाईँहरूले पढ्नुहुन्छ है। र त्यसमा भएको यो किरा यत्रो ठुलो होला भनेर नबुझ्नुहोस्, निकै सानो हुन्छ यो। यो भनेको फाइलेरिया रोग ल्याउने खास उचेरिया भनिन्छ यसलाई। तर यो टर्म, यो शब्द तपाईँको लागि परिचित हुँदैन। त्यही भएर तपाईँ यसलाई फाइलेरियल वर्म वा फाइलेरिया वर्म भन्ने चलन छ, त्यसको नामबाट चिन्न सक्नुहुन्छ। यो रगतमा पाइन्छ। यसको शरीर पनि तपाईँ हेर्नुहोस् त है, खण्ड खण्ड परेको छैन, डोलाकार छ, खण्ड खण्ड परेको छैन है। त यी भए केही सदस्यहरू फाइलम नेमाथेल्मिन्थसका। तपाईँले व्हिपवार्म, त्यसै गरी एस्केरिस वा जुका, चुर्ना र व्हिपवार्म के लक्षण रहेछन् त एकचोटि हेर्नुहोस्। शरीर डोलाकार र खण्ड खण्ड नभएको हुन्छ। त्यसै गरी यिनीहरू एकलिङ्गी हुन्छन् भाइ बहिनीहरू। तपाईँलाई यहाँ दुईटा जुन जनावर देखाइएको छ, भाले र पोथी छुट्टा छुट्टै, यस्तो जनावरलाई हामी एकलिङ्गी भन्छौँ। यी सबैमा हुन्छ। तर यो जुकामा भाले जनावर र पोथी जनावर स्पष्ट चिन्न सक्ने भएको हुनाले गर्दा, यहाँ भाले जुका र पोथी जुका स्पष्ट चिन्न सक्ने भएको हुनाले गर्दा यहाँ दुईटालाई यसरी देखाइएको छ। नत्र त्यति अब साना साना, यो पनि निकै सानो हो, ठुलो पारेर देखाइएको छ, यो पनि सानै हुन्छ। र यिनीहरूको भाले र पोथी बाहिरबाट हेर्दाखेरि त्यति धेरै फरक देखिँदैनन्। त्यही भएर त्यो चित्र दिएको छैन। यसै गरी अब तपाईँले परजीवीको बारेमा थाहा पाइसक्नुभयो। कुनै कुनै परजीवी हुँदैनन्, प्राय जसो यिनीहरू के हुन्छन् त परजीवी हुन्छन्। मुख र मलद्वार दुवै भएको हुन्छ यिनीहरूमा। यिनीहरूमा मुख र मलद्वार दुवै पाइन्छ। एउटा कस्तो अचम्म लाग्दो भाइ बहिनीहरू, कहिले सोच्नु भएको छ? हामी मासु खान्छौँ, मासु त पच्छ, हाम्रो पच्ने ठाउँमै पाइने यिनीहरू किन नपचेका होला न? आफै कस्तो गाह्रो कुरो। हाम्रो आन्द्रामा हामी मासु पचाउन सक्छौँ, यहाँसम्म कि हामी काँचै मासु खायौँ भने पनि त्यो पच्छ है। कति कहिलेकाहीँ अब कुनै कुनै ठाउँमा काँचो मासु पनि खाइन्छ, त्यो पचाउन सकिन्छ। तर मासुले नै बनेका यी किराहरू किन नपचेका होलान्? यो त आन्द्रामा हुँदैन, तर यो आन्द्रामा हुने भयो, यो आन्द्रामा हुने भयो, यो आन्द्रामा हुने भयो। अचम्म लाग्दो भयो है। ल हेर्नुहोस् त, यो शरीर टिलिक्क टल्केको देख्नु भएको छ नि। यस्तै सबैको शरीर बाहिर यहाँ मैन जस्तो पदार्थले यिनीहरूको शरीरलाई ढाकेको हुन्छ भाइ बहिनीहरू है। यो कुरो तपाईँले लक्षणमा लेख्नु पर्दैन। यिनीहरूको शरीर क्युटिकल, त्यो किराहरूमा पनि पाइन्छ, किराहरूमा पनि पाइन्छ, तर पुरै शरीरमा तिनीहरूको त्यस्तो नहुने हुन्छ। यिनीहरूको पुरै शरीरलाई क्युटिकलले ढाकेको हुन्छ र त्यो क्युटिकलले यिनीहरूलाई पाचन रसहरूबाट जोगाउँछ। हाम्रो शरीरमा खाना पचाउने रसहरू निस्कन्छ, त्यो रसबाट जोगाउँछ है। रमाइलो कुरो। अब यसको उदाहरणको कुरा गर्दाखेरि जुका, चुर्ना, व्हिपवार्म, इलवार्म पनि पाइन्छ। यो बिरुवाहरूमा पाइने यो नेमाथेल्मिन्थसको सदस्य हो, बिरुवाहरूमा पाइन्छ। जसरी गडेौलाहरूले बिरुवाहरूको विभिन्न भागलाई कुहाएर अनि त्यसपछि त्यसबाट खाने कुरा लिन्छन्, यसले पनि त्यस्तै त्यस्तै, तर साह्रै मसिना, झन्डै झन्डै चुर्नाभन्दा पनि सानो हुन्छ भाइ बहिनीहरू यिनीहरू। र फाइलेरियल वर्म देखिहाल्नुभयो। यो भयो एउटा समूह फाइलम नेमाथेल्मिन्थस। र यसलाई मैले अघि एउटा टर्म भने तपाईँले सम्झनु होला, एस्कहेल्मिन्थस, हेल्मिन्थस पनि भन्ने गरिन्छ है। एस्कहेल्मिन्थस वा कसैले एसिहेल्मिन्थस भनेर भन्छ। एसिहेल्मिन्थस, एएससी इङ्ग्लिसमा छ। त यो एस्कहेल्मिन्थस वा एसिहेल्मिन्थस भन्ने नामबाट पनि चिनिन्छ। अब यसपछि हामी अर्को समूहको बारेमा हेर्न जाँदैछौँ।
त्यो एनिलिडा हो। हेर्नुहोस् त, फाइलम एनिलिडा तपाईँ सबैले देखेको जनावर है, गडेउला देख्नु भएको छ नि, कहिले समाउनु भएको छ छैन, छुनु भएको छ छैन, घिन लाग्छ, डराउनु त पर्दैन, यसले टोक्दैन हगे, तर घिन लाग्न सक्छ। चिप्लो हुन्छ यसको शरीर, छाला चिप्लो हुन्छ, सधैँ भिजेको हुन्छ है। र तपाईँले शरीर यसको डोलाकार देखे पनि, हेर्नुहोस् त शरीर डोलाकार छ र रिङ रिङ जस्तो देखिराख्नु भएको छ नि, हेर्नुहोस् त यो ठाउँमा 1 खण्ड 2 खण्ड 3 खण्ड 4 खण्ड यो देखिराख्नु भएको छ नि, खण्डै खण्ड मिलेर बनेको छ भाइ बहिनीहरू। अघिको जनावर भन्दा यो फरक छ। तपाईँ याद गरिराख्नु भएको छ छैन, प्रोटोजोवादेखि हामी पढ्दै आउँदाखेरि जनावरको शरीर क्रमशः विकसित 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 हुँदै गएको छ है। यसभन्दा अगाडि हामीले भर्खर 1 लिङ्गी र 2 लिङ्गी छुट्टिएको जनावर भेट्यौँ, मुख र मलद्वार भएको हामी देख्यौँ। यहाँ पनि अब पाचन प्रणाली विकसित भएको जनावर भयो। डोलाकार शरीर छँदैछ तर खण्ड खण्ड परेको छ र यिनीहरूको पाचन प्रणाली यसभन्दा अगाडि हामीले पढेको जनावरहरूको समूहको भन्दा बढी विकसित हुन्छ। भनेपछि यिनीहरू खाना परजीवीको रूपमा खाए पनि, यसले त खाँदैन, यो परजीवी होइन, खाँदैन भन्दाखेरि खाना त खान्छ, परजीवीको जस्तो खाँदैन। तर जुकाले यसको सदस्य अर्को जुका, मैले अघि तपाईँले जुन जुका भने त्यो पेटमा पर्ने जुका थियो, तपाईँले त्यो झाडीहरूमा पानीमा भएको जुका याद गर्नु भएको छ छैन, पानीमा बस्ने जुका, यी यसरी हिँड्छ, हेर्नुहोस् त, यी यसरी, सम्झनु भयो हो हो त्यस्तो जुका त्यो टाँसिएर बस्छ। त्यो अहिले म देखाउँछु, त्यसको चित्र पनि छ है। तिनीहरू रगत खान्छन् तर पचाउनु पर्छ नि त, पचेकै खानेकुरा चाहिँदैन भन्न खोजेको हो है। अब यहाँ हेर्नुहोस्, त्यही जुकाको कुरा गरिए, रङ्गी चङ्गी जुका भेटिएछ। यसको शरीर पनि डोलाकार छ, अलिक चेप्टो चेप्टो देखिएको छ, भकाएको होला यो, खाएपछि त पुरै गोलो देखिन्छ। अनि यो रिङहरू हेर्नुहोस् है, खण्ड खण्ड परेको हुन्छ। यिनीहरूको यो मुखतिर पछाडि चुसक जस्ता रचनाहरू हुन्छन्, जसले हिँड्न र चुस्न, मुखतिरको चुसकबाट खाना खाने काम गर्छ, यसले रगत चुस्ने काम गर्छ। पछाडि पनि हल्का सानो चुसक जस्तो हुन्छ, तर त्यो चुसक हिँड्नको लागि हो, टाँसिनको लागि। मैले अघि औला गरेँ नि, यसरी टाँसिसकेपछि पछाडिको बाटो आएर फेरि टाँस्ने, फेरि यो अगाडि बढाउने है, त्यसरी हिँड्छ। र तपाईँले गडेउला समाउनु भएको छैन, यदि गडेउला समाएर तपाईँ उल्टोतिर यसरी औँला लानुभयो भने, उल्टोतिर टाउकोतिर भनेपछि पछाडिबाट टाउकोतिर लानुभयो भने खस्रो कुरा फिल हुन्छ। त्यो पनि चाल गर्ने अङ्ग हो गडेउलाको, त्यसलाई सिटी भनिन्छ। सिटी फुक्ने सिटी होइन नि, त्यो सिटी भनेको चाल गर्नको लागि मसिना रौँ जस्तो रचनाहरू त्यो गडेउलामा हुन्छ। यसमा सकर खानलाई पनि काम गर्यो अनि चाल गर्नलाई पनि काम गर्यो। अनि त्यसपछि यहाँ हेर्नुहोस् त, स्यान्डवर्म हेर्दा त गडेउला गडेउला जस्तै देखिया छ, खण्ड अलिकति निहालेर हेर्नुहोस्, हेर्नुहोस् है, रिङ्गै रिङ छ है। र यहाँ छेउछाउमा तपाईँले देखिराख्नु भएको छ हल्का, भनेपछि थोरै थोरै यो खुट्टा जस्तो रचना उम्रिन लागेको जस्तो देखिएको छ। हेर्नुहोस् भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् त, खुट्टै होइन, रौँ जस्तो रचना हो, जसले यिनीहरूलाई यो बालुवामा यिनीहरू बस्छन्। प्रायः जसो समुद्री किनाराहरूमा पानीको स्रोतको वरिपरि बालुवामा बस्दा रहेछन् है। स्यान्डवर्म हेर्दा गडेउला जस्तो झुक्किन्छ है, अलिक धेरै लामो छ गडेउला भन्दा, र यसमा रौँ जस्ता रचनाहरू छन् भाइ बहिनीहरू यी है। त यो पनि एउटा एनिलिडा, फाइलम एनिलिडाकै सदस्य हो। यसरी फाइलम एनिलिडामा मैले 3वटा सदस्यहरू तपाईँलाई चिनाएँ र तिनीहरूको प्रमुख लक्षण हेर्दाखेरि डोलाकार र खण्ड खण्ड शरीर भएको, शरीर डोलाकार छ, खण्ड खण्ड परेको छ। यिनीहरूको पाचन प्रणाली विकसित हुन्छ, तर पनि एउटा कुरो के हुन्छ भने आन्द्रा र बाहिरको छाला ट्याक्क टाँसिएको हुन्छ भाइ बहिनीहरू। अरू जनावरहरूमा, अझै विकसित जनावरहरूमा आन्द्रा र छालाको बिचमा खाली ठाउँ हुन्छ धेरै, यिनीहरूको त ट्याक्कै टाँसिएको हुन्छ। भनेपछि पाचन प्रणाली विकसित छ, तर त्यस बाहिरको जुन क्याभिटी छ त्यो त्यति स्पष्ट हुँदैन। क्याभिटी भनेको खाली ठाउँ। अनि यिनीहरू उभयलिङ्गी हुन्छन् है। एकलिङ्गी हुनु वा उभयलिङ्गी हुनु कुनै खासै यो विकाससँग सम्बन्धित छैन। यिनीहरूमा भाले र पोथी छुट्टा छुट्टै हुँदैनन्, दुवै प्रजनन अङ्ग
एउटै जनावरमा हुन्छ है। अनि छाला ओसिलो हुन्छ। ओसिलो छाला भएपछि फाइदा के हुन्छ तपाईँलाई मैले बताइनँ अघि है। छाला ओसिलो भएपछि तिनीहरूले छालाबाटै सास फेर्छन्। यिनीहरूले सास फेर्ने काम छालाबाट गर्छन्, अरू अङ्ग सास फेर्नको लागि हुँदैन है। भनेपछि शरीर डोलाकार र खण्ड खण्ड भएको भयो, पाचन प्रणाली विकसित हुने भयो, उभयलिङ्गी भए र ओसिलो छाला भएका हुन्छन् है। यो फाइलम एनिलिडाको। अब यसपछि हामी एनिलिडा पछि अब तपाईहरूले देखेकै जनावरको समूह आयो। डर त लागेन होला नि। यो जनावर तपाईँले देख्नु भएको छ, साङ्लो है। साङ्लो प्रायःसो किचनमा भेटिन्छ भाइ बहिनीहरू यो, किनभने यसको खानेकुरा किचनमै हुन्छ। जुठोहरू खान निस्कन्छ राति यो। अनि नामै यो फाइलमको हेर्नुहोस् त, आर्थ्रोपोडा। आर्थ्रोपोडा भनेको यो खण्ड खण्ड परेको खुट्टा। खण्ड खण्ड परेको खुट्टा। तपाईँ यहाँ यसलाई हेर्नुहोस्, मैले हिजो पनि चित्र लेखिदिया थिएँ, आज यही स्पष्ट छ, तर पनि म एकचोटि लेखिदिन्छु। यहाँ हेर्नुहोस् त, यिनीहरूको खुट्टा यसरी खण्ड खण्ड परेको हुन्छ, यसरी है। एउटा कुरा त्यो। अर्को कुरा के छ भने खुट्टाको सङ्ख्या 3 जोडा कम्तीमा हुन्छ, त्यसभन्दा बढी पनि हुन सक्छ। कम्तीमा 3 जोडा र त्यसभन्दा बढी पनि हुन सक्छ है। खण्ड खण्ड परेको खुट्टा, खण्ड खण्ड परेको 3 जोडा वा बढी खुट्टा भएको है। कुनै कुनामा धेरै जोडा खुट्टा हुन्छ है। नाम त मिलिपेड, सेन्टिपेड हिजो पनि बताएको थिएँ। भने पनि अब मिलिपेड भनेको 1000 खुट्टा त होइन, तर एक सेगमेन्टमा एउटा खण्डमा 1 जोडा खुट्टा भयो भने, अहिले त्यो जनावर आएपछि म देखाउँला, त्यसलाई सेन्टिपेड भनिन्छ। 2 जोडा खुट्टा भयो भने मिलिपेड भनिन्छ, त्यो मैले देखाउँला। भन्नुको अर्थ यो खुट्टाको सङ्ख्या निश्चित भएन, एउटा कुरा त्यो। खुट्टा 3 जोडा भन्दा बढी हुन्छ, त्यति मात्र हो कुरो है। अनि शरीरको बनावट हेर्दाखेरि टाउको र यो छाती, पेटमाथि पखेटा छ भाइ बहिनीहरू। पेट तपाईँले, त्यही भएर मैले यहाँ पेट देखाएको छु। यो तल यो पेट भयो, पेट माथि यो पखेटा। सबैमा पखेटा हुन्छ भन्ने कुरो छैन, पखेटा नभएका किराहरू पनि हुन्छन्। र एउटा कुरा तपाईँले म के भनौँ, किरा भन्दैमा तपाईँ नझुक्किनुहोस्। आर्थ्रोपोडामा किराहरू छन्, तर हामी केही किराहरूको नाम त माछा भनेर पनि भन्दा रहेछौँ। कुनै किरा नभएको जनावरलाई पनि हामी किरा भन्दा रहेछौँ। तपाईँले यसभन्दा अगाडि पछि फेरि आउँछ, चिप्ले किरा भन्छौँ, सङ्खे किरा भन्छौँ। तिनीहरू आर्थ्रोपोडामा पर्दैनन्। किरा भन्नासाथ तपाईँले आर्थ्रोपोडामा पर्छ भनेर नठान्नु होला है। यो शरीरलाई टाउको, छाती र पेटमा विभाजित भएको हुन्छ। तर केही किराहरूमा के हुन्छ भने यो टाउको र छाती जोडेर एउटै भाग बनाइदिन्छ र त्यस भागलाई भनिन्छ सिफालोथोराक्स। तपाईँको लागि अलिकति गाह्रो शब्द भयो होला, तर यो सबै किरामा टाउको र छाती छुट्टा छुट्टै हुँदैन, केहीमा यो जोडिएको हुन्छ। खास यो भन्नुको अर्थ के हो भने टाउको र छाती जोडिएको, टाउको र छाती जोडिएकै भन्ने कुरा हो यो है त, फ्युज भएको, टाउको र छाती स्पष्ट नछुट्टिएको। अनि त्यसपछि यिनीहरूको शरीरमाथि पनि क्युटिकलको तह हुन्छ र त्यही भएर तपाईँले यदि अब हामी किरा खाएको भने घिन लाग्छ होला है, तर किरा खाइन्छ। तपाईँले पनि खानु भएको छ, घिन्न मान्नुहोस्। कुन खानु भएको छ? झिङ्गे माछा। हामी माछा भन्छौँ, किरा हो नि, झिङ्गे माछा भन्छौँ। त्यो पनि त्यसको सबै लक्षण किराहरूसँग मिल्छ। गङ्गटो है, क्रेफिस समुद्री माछा हो है। अनि त्यसरी तिनीहरूको शरीरमा हामी जस्तै झिङ्गे माछा खाँदाखेरि त्यसको शरीरमाथिको कडा कुरा हामी अनुभव दाँतबाट गर्न सक्छौँ। छाम्दा पनि कडा हुन्छ। साङ्लो पो हामी छामेर हेर्दैनौँ, तर खानेकुरा त छाम्छौँ नि है, सुन्छौँ है। अनि त्यो कडा भाग जुन हुन्छ, त्यो कडा भाग भनेको मैले अघि नाम लिए थिएँ क्युटिकल। क्युटिकल
बाक्लो तह भएर यो क्युटिकल यहाँ काँडा भएको हो र यही कुरो निम्याट हेल्मेन्थेसको शरीरमाथि पातलो तह हुन्छ है। यो भयो एउटा साङ्लोबाट हामी आर्थ्रोपोडाको लक्षण बुझ्ने प्रयास गऱ्यौँ। अब हेरौँ त यस पछाडि अरूमा यस्ता लक्षणहरू छन् कि छैनन्। यो हेर्नुहोस्, यहाँ तपाईँले भन्नुहोला खुट्टा त 3 जोडा भन्दा बढी देखियो। अझ भन्नुहुन्छ भने 2 जोडा खुट्टा त यिनीहरूको खानाको लागि युज हुन्छ, त्यो सानो सानो छ यहाँ है। 4 जोडा खुट्टाबाट यिनीहरूले चाल गर्छन्, 2 जोडा खुट्टाहरू खानाको लागि प्रयोग गर्छन् भाइ बहिनीहरू। त्यही भएर यहाँ 4 जोडा खुट्टा देखिए पनि 4 जोडा मात्र खुट्टा हुँदैन, यिनीहरूको 6 जोडा खुट्टा हुन्छ है। अब यसको हेर्नुहोस् त, टाउको र छाती छुट्टिएन, यो त आँखा हो, मुखको अङ्ग हो र यो आँखा अनि यो पुरै टाउको र छाती फ्युज भयो भनेपछि यो के हो त? सिफालोथोराक्स। सिफालोथोराक्स है। यिनीहरूमा टाउको र छाती छ तर फ्युज छ। अनि पेट है। एउटा कुरा तपाईहरुको के जान्नु पर्यो भने यिनीहरूको खुट्टा निस्कने ठाउँ भनेको त्यही छाती हो। थोराक्स भनेको छाती है, छाती हो, छातीबाटै खुट्टा निस्केको हुन्छ। ल यो माकुरा एउटा अर्को उदाहरण भयो। यस्तै बिच्छी हुन्छ यससँग मिल्दोजुल्दो हो। यो हेर्नुहोस् त, यो त टाइगर प्रन भनेर भनेको छ। एउटा स्पेशल किसिमको प्रन हो, झिङ्गे माछा हो र तपाईले झिङ्गे माछा खानु पनि भएको छ होला। यो झिङ्गे माछाको पनि टाउको र छाती जोडिएछ भाइ बहिनीहरू यो। अनि सँगसँगै किराको एउटा अर्को लक्षण पनि तपाईले जानिराख्नु पर्यो, संयुक्त आँखा। संयुक्त आँखा किराहरूबाट हामीलाई फाइदा बेफाइदा दुईटै छ है। संयुक्त आँखा भन्दाखेरि हाम्रो आँखा पनि संयुक्त हो कि भने जस्तो लाग्ला। हाम्रो आँखा सरल आँखा हो। जस्तै तपाई एकछिन भित्तामा हेर्नुहोस् त, भित्तामा हेर्दाखेरि तपाईले तपाईको नजिकै भएको अर्को ठाउँको कुरा देख्न सक्नुहुन्न। वा तपाई त्यहाँबाट यो पेनलाई हेर्नुहोस् त, पेनलाई हेर्दाखेरि बोर्डमा लेखेको कुरा स्पष्ट देखिँदैन। बोर्डमा हेर्नुहोस्, अब पेनलाई स्पष्ट देख्न सक्नुहुन्न, किनभने हाम्रो आँखा सरल आँखा हो। हेर्नु भएन, फेरि हेर्नुहोस् त, यो पेन हेर्नुहोस् नि, यतै हेर्नुहोस्। ल मलाई हेर्नुहोस्, मलाई हेर्दाखेरि बोर्डमा लेखेको कुरा स्पष्ट देखियो त। अब बोर्डमा लेखेको कुरा पढ्नुहोस् त, म छु भन्ने कुरा देख्नुहुन्छ तर मेरो अनुहार स्पष्ट देख्नु भएन होला तपाईँ उता हेर्दाखेरि। फेरि आँखा यतै घुमाउनु पर्छ। तर किराहरूमा एउटा अचम्मको आँखा, थुप्रै लेन्स भएको आँखा हुन्छ, जसले गर्दा यिनीहरू यत्तिकै चारैतिरको आकृति स्पष्ट देख्छन्। त्यही भएर भाइ बहिनीले याद गर्नुभएको छ, बसेको पुतली झिँगालाई हामी कतैबाट छुन जाँदाखेरि उडिहाल्छ, किनभने उसले चारैतिरको आकृति स्पष्ट एकैपटक देख्न सक्छ। त्यस्तो आँखाले संयुक्त आँखा भनिन्छ। हाम्रो आँखा सरल आँखा हो। यिनीहरूको खुट्टा हेर्नुहोस् त, मैले अघि भनेको थिएँ खुट्टा 3 जोडा मात्र हुन्छ भन्ने कुरो छैन। घटीमा पो त यहाँ पनि खुट्टा छ, यहाँ पनि खुट्टा छ, खुट्टै खुट्टा हेर्नुहोस् त, खुट्टै खुट्टा। एन्टिना पनि हुन्छ, फिलर पनि हुन्छ है यिनीहरूमा। फिलर वा एन्टिना, जसबाट यसले चेतना प्राप्त गर्छ। एन्टिना वा फिलर भनौँ, पिलर होइन, फिलर, अनुभव गर्ने अङ्ग। म फेरि लेख्दैम मेटेर, के छ यो फिलर है। त्यसबाट यिनीहरूले चेतना प्राप्त गर्छ। अब झिङ्गे माछा पानीमा पाइने आर्थ्रोपोड्स हो। यो हेर्नुहोस् त, यो कन्सुत्लोको एक खण्डबाट एउटा यता खुट्टा अर्को उता निस्केछ। एक खण्डबाट एक जोडा खुट्टा निस्कने जनावरलाई हामी सेन्टिपेड भन्छौँ भाइ बहिनीहरू। केही जनावरहरू हुन्छन् जसको एउटै खण्डबाट 2-2 जोडा खुट्टा निस्केको हुन्छ। मैले एक जोडा भन्दा तपाईले एउटा मात्र देख्नुभयो, एउटा यता अर्को यता, एक जोडा। अनि 2-2 जोडा खुट्टा निस्केछ भने त्यसलाई मिलिपेड भनिन्छ। शाब्दिक अर्थ भन्ने हो भने त 100 खुट्टे, खोइ त 100वटा खुट्टा, 100वटा होला त खुट्टा, छैन नि हो। यसरी एउटा खण्डबाट एक जोडा खुट्टा निस्कने यस्तो जनावर छ भने, यस्तो किरा छ भने त्यसलाई हामी सेन्टिपेड भन्छौँ। र एउटै खण्डबाट 2-2 जोडा खुट्टा निस्केका छन् भने त्यसलाई मिलिपेड भनिन्छ। अब त चिन्न सक्नुहुन्छ नि सेन्टिपेड हो कि मिलिपेड हो। मिलिपेड त यसको भन्दा पनि सानो हुन्छ, मिलिपेड यसभन्दा पनि सानो हुन्छ। यसको पनि एन्टिना हेर्नुहोस्।
अब यसको टाउको पछि त सबै पेटै पेट देख्छ भाइ बहिनीहरू। यो अलिकति फरक किसिमको किरा भयो। सबै पेटै पेट देख्छ, सबै पेटको जस्तो देख्छ। टाउको मात्र एउटा स्पष्ट देख्यो, स्पष्ट छाती नभएको पर्यो। हामीले हरेक ठाउँमा अपवादको रूपमा केही न केही भेट्छौँ। यो पनि एउटा यो टाउको छाती र पेट हुन्छ भन्ने कुराको अपवादको रूपमा रहेछ है। र यहाँ तपाईँले के अर्को कुरा एउटा के पाउनुहुन्छ भने यसको छातीबाट पेट निस्कने छाती नै छैन। अनि खुट्टा तपाईँ हेर्नुहोस् त, छातीबाट के अरे खुट्टाहरू निस्केको हुनुपर्ने पेटबाट खुट्टाहरू निस्केछ। यसको पेटबाट खुट्टाहरू निस्किरहेको छ है। त यसरी कन्सुत्लो र यसरी हामी चारवटा जुन किराहरू लियौँ, चार किसिमको पायौँ। यसको आँखा जुन छ नि भाइ बहिनीहरू, त्यो सरल आँखा हुन्छ। हेर्नुहोस् है, यसको आँखा सरल भयो, यिनीहरूको संयुक्त हुन्छ, यिनीहरूको पनि सरल आँखा हुन्छ। माकुरो बिक्सी सरल आँखा हुन्छ र यिनीहरूको भयो झिँगा, लामखुट्टे, उडुस, यिनीहरूको आँखा संयुक्त आँखा हुन्छ है त। अब यिनीहरूको प्रमुख लक्षण हेर्नुहोस् त। खण्ड खण्ड भएका 3 जोडा वा बढी खुट्टा, टाउको छाती र पेटमा विभाजित शरीर भए पनि केही अपवाद छन्। नत्र टाउको छाती र पेटमा विभाजित भए पनि आखिर फ्युज भए पनि त टाउको र छाती त छ नि। फ्युज भए पनि टाउको र छाती त छ नि, फ्युज छ, त्यति मात्र हो। शरीरलाई क्युटिकलले ढाकेको र संयुक्त आँखा भएको। यस बाहेकको पनि मैले लक्षण तपाईँले बताएँ, एन्टिना वा फिलर भएको। यसमा सरल आँखा हुन्छ र एन्टिना हुँदैन। यसमा यिनीहरूमा फिलर हुन्छ, यिनीहरूमा पनि फिलर हुन्छ, यिनीहरूमा पनि फिलर वा एन्टिना हुन्छ। त्यो चेतना दिने अङ्ग हो है। त यो भयो फाइलम आर्थ्रोपोडाका लक्षणहरू। अब फाइलम मोलस्का र तपाईँले देखिरहेको चित्रमा भएको जनावर त चिन्नुभयो, जताततै पाइन्छ यो है। सङ्खे किरा, विभिन्न जातिका सङ्खे किराहरू हुन्छन् भाइ बहिनीहरू। सानोदेखि लिएर ठुलो ठुलो तराईतिरको झन् खेतहरूमा त एप्पल स्नेल पनि पाइन्छ। एप्पल स्नेल भनेपछि झन्डै झन्डै स्याउको सेपको यो शङ्ख भएको। सिपी किरा पनि तराईको खेततिर पाइन्छ र तराईमा बस्ने भाइ बहिनीहरूलाई थाहा छ, त्यो सिपी किराको त्यो सिपीलाई घोटेर त्यसमा प्वाल बनाएर त्यसबाट आँप तास्ने काम, आलु तास्ने काम पनि गरिन्छ नि है। हामीले यसभन्दा अगाडि जुन किराहरू पढ्यौँ, किराहरूमध्येको केही किरालाई त खानाको रूपमा पनि युज गर्छौँ। हामी पो धेरै किरा खाँदैनौँ, झिङ्गे माछा खायौँ, गङ्गटो खायौँ, तर थुप्रै किराहरूलाई भोजनको रूपमा विदेशीहरूले युज गर्छन्, विदेशीहरूले प्रयोग गर्छन् है। र यसै गरी यो जुन जनावर देखिराख्नु भएको छ, यो पनि पोषक तत्त्व प्रशस्त भएको जनावर हो भाइ बहिनीहरू। हाम्रो मध्येको कोही खान्छन् पनि, कसैले यसलाई खानाको रूपमा पनि प्रयोग गर्छ र वास्तवमा यो साइन्सले पनि प्रुभ गरेको कुरो, यहाँ प्रोटिन निकै बढी मात्रामा पाइन्छ है। अनि सङ्खे किराको प्रमुख लक्षणहरूतिर लागौँ। यहाँ तपाईँले एउटा मात्र यो ठ्याक्क टाँसिएछ नि यो भाग, यो एउटा खुट्टा हो। हेर्नुहोस् है, अचम्मको मांसपेशीले बनेको एउटा खुट्टा हुन्छ। यो मेरो हात हेर्नुहोस् त, यो ट्याक्क यसरी टाँसे हुन्छ। तपाईँले चिप्ले किरा पनि हिँडेको देख्नुभयो होला, यसरी एउटै खुट्टाबाट। सङ्खे किरा पनि त्यस्तै हिँड्छ भनेपछि एउटा मस्कुलर फुट र त्यही मस्कुलर फुट टाँसेर अनि त्यसपछि त्यो सङ्खे किरा स्लगिस मुभमेन्ट भनिन्छ यसलाई, स्लगको जस्तो हिँडाइ, आफ्नो जिउलाई खुम्चाउँदै तन्काउँदै, खुम्चाउँदै तन्काउँदै अनि हिँड्छ। सिङ्गल मस्कुलर फुट है, एउटा कुरा त्यो राख्नु। त्यसपछि टेन्टाकल्स, यसलाई टेन्टाकल्स भनिन्छ। सिङ्गल मस्कुलर फुट भनेको एउटा मात्र खुट्टा। यो हामी अहिले फाइलम मोलस्काको कुरा गर्दैछौँ। फाइलम मोलस्काको एउटा मात्र खुट्टा भएको। तपाईँले अहिले लेख्नु पर्दैन, पछि म एकैचोटि सबै दिउँला। एउटा मात्र खुट्टा, त्यो पनि मांसपेशीले बनेको। र अर्को कुरा के छ भने यिनीहरूमा टेन्टाकल छ। टेन्टकलहरू, टेन्टकल पनि चेतना दिने काम गर्छ र यिनीहरूको शरीर नरम हुन्छ। मुख्य कुरा त्यो हो। यसको मोलस्कको मिनिङ के हुन्छ भने नरम शरीर भएको, एकदम नरम शरीर हुन्छ। र धेरै जसो यस्ता जनावरहरूको शरीरलाई क्याल्सियम कार्बोनेटले बनेको खोलले ढाकेको हुन्छ भाइ बहिनीहरू।
क्याल्सियम कार्बोनेटले बनेको खोलले ढाकेको हुन्छ, सबैमा हुँदैन। र तपाईँलाई अब यसमा सङ्खे किरा, विभिन्न किसिमका सङ्खे किरा हुन्छन्, सिपी किरा भयो, अरू शङ्खहरू हुन्छन् होइन। अनि यसै गरी फेरि नभएका, यस्तो नभएका पनि म तपाईँले चिप्ले किरा देख्नु भएको छ, मैले त्यसलाई पनि देखाउँछु। तर मुख्य लक्षण तपाईँ यहाँ हेर्नुहोस्। र यिनीहरू जहाँ जहाँबाट हिँडेर जान्छन् नि, पछाडि टल्किने कुरा छोड्दै जान्छन्। याद गर्नु भएको छ छैन? भित्तामा सङ्खे किरा हिँडेर गएको छ वा चिप्ले किरा हिँडेर गएको छ भने त्यहाँ पछाडि उसले सेतो टल्किने कुरा छोडेर जान्छ। त्यो क्याल्सियम कार्बोनेटकै झोल हो र त्यही झोल यहाँ थुप्रिँदै गएर यो शङ्ख बन्ने हो भाइ बहिनीहरू। कस्तो अचम्म! यो हेर्नुहोस् अक्टोपस, यसमा त्यस्तो खोल हुँदैन, समुद्रमा पाइने हो। यो समुद्रमा पाइने हो, यसको शरीर पनि नरम हुन्छ है। यसमा भनेपछि सबैमा क्याल्सियम कार्बोनेटको खोल नै हुन्छ भन्ने कुरो छैन। अब यो आर्म भयो, आर्म भनिन्छ यसलाई। यसबाट यसले खाना समाउने, यो त डेन्जरस पो हुन्छ त, जहाँ समाउँछ त्यहाँ छोड्दैन नि है, त्यस्तो पनि हुन्छ, मासु निकाल्छ। र यसलाई पनि मान्छेले खान्छन् समुद्री खानाको रूपमा है। त्यसपछि यो हेर्नुहोस्, मैले अघि टल्किने कुरा जुन भनेको थिएँ, यो अगाडि बढ्दै गर्दाखेरि यहाँ हेर्नुहोस् त, यो मार्बलको भुइँमा यसरी यो छोड्दै टल्किने कुरा यहाँ त्यति स्पष्ट देखा छैन। सङ्खे किरा त चिन्नु भयो नि, यसको पनि त्यही एउटा खुट्टा हो, मैले अघि देखाए जस्तै नरम शरीर छ, टेन्टकल छ है। अनि त्यसपछि अब यिनीहरूको लक्षण हेर्नुहोस् है त। नरम शरीर भएको, एउटा मात्र खुट्टा भएको भनेपछि अघि बताइसकियो, प्रायःजसोको शरीर कडा खोलले ढाकेको। बाइचान्स यो तपाईँको यहाँ भएको उदाहरणहरू तीनवटा फरक फरक किसिमको उदाहरण मैले दिने प्रयास गरेँ। एउटा जताततै पाइने शङ्ख भएको, अर्को शङ्ख नभएको, अर्को समुद्रमा पाइने है। त्यही कारणले गर्दा तपाईँ सबैमा यहाँ त्यस्तो शङ्ख भएको देख्नु भएन, खोल भएको। अनि टेन्टकलहरू भएको, एक जोडा टेन्टकल भएको। अनि यसको उदाहरणमा सङ्खे किरा, चिप्ले किरा, सिपी किरा र अक्टोपस है। यिनीहरू प्रायःजसो पानीमा र झाडीतिर पनि पाइन्छन्। झाडी भनेको थाहा छ नि, बुटानहरू भएको ठाउँमा, साना साना बोटहरू भएको ठाउँमा, त्यस्तो ठाउँमा पनि प्रशस्त। हाम्रो घरको भित्तातिर पनि यस्तो देखिन्छ, याद गर्नु भएको छ है। कहिलेकाहीँ सङ्खे किरा पनि देखिन्छ है। ल, त्यसपछि अब हामी अहिले आजको अन्तिम फाइलम इकिनोडर्माटाको लक्षणहरू हेर्न जाँदैछौँ। त्यसको पहिलो उदाहरण हेर्नुहोस् त, यो तारा माछा। र एउटा कुरामा तपाईँहरूलाई यहाँ बताऊँ, यहाँ अहिले भएको जनावरहरूबाट तपाईँ साँच्चीकै फेस टु फेस भेट्नु भएको छैन। किनभने सबै समुद्रमा पाइन्छन्, सबै समुद्री जनावरहरू हुन्। यस समूहमा पर्ने सबै जनावरहरू समुद्रमा पाइँदा रहेछन् है। यो जनावर जुन तारा जस्तै देखिराख्नु भएको छ, ताराकै आकारको भएको हुनाले गर्दा तारा भन्यो, पानीमा माछा जस्तै बस्ने भएको हुनाले गर्दा माछा भन्यो होला, तारा माछा भनेर चिनिन्छ यसलाई। र यिनीहरूको शरीरमाथि केही प्रोजेक्टेड, बाहिर निस्केको उभारहरू, बाहिर निस्केको काँडा जस्तो रचनाहरू तपाईँले देखिराख्नु भएको छ। काँडा पनि, यसै गरी यिनीहरूमा ट्युब फिट पनि हुन्छ है। काँडा त हुने नै भयो। यो मलस्का हामी सिद्ध्याइसक्यौँ, इकिनोडर्माटाको हेर्दैछौँ। इकिनोडर्माटाको लक्षणहरू हामी हेरिरहेछौँ। र फाइलम इकिनोडर्माटामा पर्ने सजीवहरूको शरीर बाहिर के हुन्छ त, क्याल्सियम कार्बोनेटले बनेको। यो तपाईँ बुझ्नुहुन्न, फेरि यो सूत्र भयो, तपाईँले यो बुझ्नुहुन्न, म नामै पुरा लेखिदिन्छु है त। क्याल्सियम कार्बोनेट, अघि मैले लेखेको यसको सूत्र थियो, तपाईँलाई त सूत्र थाहा हुँदैन है। क्याल्सियम कार्बोनेटले बनेका काँडाहरूले ढाकेको भनौँ नि, छाला हुन्छ के, छाला। यसको छालामा क्याल्सियम कार्बोनेटले बनेका काँडाहरू हुन्छन् र समुद्री पानीमा पाइन्छन्, त्यो छँदैछ। अनि ट्युब फिटको मैले नाम लिएको थिएँ अघि, ट्युब फिट।
एउटा फुट भन्थ्यो, धेरै भएको हुनाले गर्दा फिट भएको। थुप्रै ट्युब फिटहरू, यो यो रचना जुन सेतो देखिराख्नु भएको छ यो लाइनमा, यो सबै ट्युब फिटहरू हुन्। र यो ट्युब फिटहरूलाई हल्लाएर, हुन त यो हल्लाउनको लागि पानी नै भित्र लिएर बाहिर पठाउँछ, पानी नै भित्र लिएर र बाहिर पठाएर यो ट्युबलाई हल्लाएर यसले चाल गर्छ। चालको लागि ट्युब फिट हुन्छ। यिनीहरूमा स्पष्ट टाउको हुँदैन, कहाँ टाउको के है, स्पष्ट टाउको हुँदैन। र जस्तै एकछिन यो मेरो हातलाई तपाईँले एकछिन तारा माछा मान्ने हो भने यो पछाडिपट्टिको माथिपट्टिको पोर्सन हो। मुख यस्तो रिजनमा हुन्छ भाइ बहिनीहरू, यो भागमा, यो रिजनमा, यो क्षेत्रमा मुख हुन्छ, तर तल्लो सतहमा है, यहाँ बिचतिर मुख हुन्छ। अनि यसलाई काँडाले के गर्छ होला, वरिपरि काँडा भएको हुनाले गर्दा यसलाई केही फाइदा होला त? एकचोटि सोच्नुहोस् त। यसको शरीर बाहिर भएको काँडाले यसलाई शत्रुबाट सुरक्षा गर्छ। काँडा भन्नाले तपाईँ हामी फेरि बिरुवाको काँडा जस्तो नठान्नुहोस्, त्यस्तो तीखो होइन, तर कडा रचनाहरू काँडाको रूपमा भएपछि जनावरहरूले प्रायः खान मन पराउँदैनन्। हेर्नुहोस् त, यो खोइ के भकारी, सानो भकारी जस्तै देखिन्छ है। यो सी अर्चिन, यो पनि समुद्रमा पाइने जनावर हो, यसका सबै सदस्यहरू समुद्रमै पाइन्छन्। यहाँ पनि तपाईँले त्यो प्रोजेक्टेड काँडा जस्तो स्ट्रक्चर देखिराख्नु भएको छ है। र यिनीहरूमा पनि यो भनौँ यो मुख जस्तो स्ट्रक्चर भयो, उल्टो डिरेक्सन यहाँ देखाएको हुनुपर्छ, प्राय तल्लो सतहमा मुख जस्तो रचना पाइन्छ। र यिनीहरू पनि समुद्रमा पाइने जनावर भए। अघिका सबै लक्षणहरू यसमा हुन्छ। अब अर्को अलिकति फरक किसिमको जनावर हेर्नुहोस्, यी हेर्दैखेरि जनावर जस्तो देखिँदैन, अघिको पनि त्यस्तै थियो है। र यहाँ तपाईँले हेर्नुहोस्, यहाँ क्लियर छ मुख, यो ठाउँमा मुख हुने भयो। अनि मुखको चारैतिर निस्केका यी रचनाहरूलाई आर्म्स भनेर भनिन्छ। एउटा आर्म, दुईटा आर्म, तीनवटा आर्म, थुप्रै आर्महरू छन्। र यहाँ मुखकै नजिकै छेउछाउमा यहाँ एनस पनि छ। अनि यहाँ नाम, यो काँडा जस्तो रचनाको नाम यिनीहरूले पिन्युल्स भनेर भनिएको छ है। त यो भयो सी लिली। यसमा हामीले के जनावरहरू हेर्यौँ, तारा माछा, अनि त्यसपछि सी अर्चिन र सी लिली। सी क्युकम्बर पनि हुन्छ, समुद्री काँक्रो। सेप त्यसको काँक्रोसँग मिल्दोजुल्दो भएको हुनाले गर्दा सी क्युकम्बर भने हो। अब मैले तीनवटा मात्र यहाँ तपाईँले जनावर परिचित गराएँ। र यिनको लक्षणहरू हेरौँ त। काँडायुक्त छाला भएको, स्पष्ट टाउको नभएको, समुद्री पानीमा पाइने, ट्युब फिटबाट चाल गर्ने। र उदाहरणमा तारा माछा, सी अर्चिन, सी लिली आदि। अब अहिलेसम्म हामी यतिका जुन समूह पढ्यौँ भाइ बहिनीहरूले, तपाईँलाई साह्रै गाह्रो भयो होला त्यो नाम सम्झन। हेर्नुहोस् त, एकचोटि सम्झेर, प्रोटोजोवा, पोरिफेरा, सिलेन्ट्रेटा, प्लेटिहेलमेन्थस, एस्केलमेन्थस वा निमेटलमेन्थस, एनिलिडा, आर्थ्रोपोडा, मोलस्का, इकाइनोडर्माटा, कस्तो गाह्रो है। त्यसलाई मैले सजिलो बनाउने प्रयास गरेँ। तपाईँ पनि यसलाई शैलीसँग सम्झन चाहनुहुन्छ भने यो सूत्र डबल पी सीपी। अब यदि तपाईँ निमेटहेलमेन्थसको सट्टा एस्केलमेन्थस युज गर्नुहुन्छ भने ट्रिपल ए, होइन भने एनए भनेर सम्झनु पर्यो। एनए अनि मी भनेर सम्झनुहोस्, नामी पो त। डबलको स्पेलिङ लेखेको हेर्नुहोस् न, डबल पी सीपी नामी। के भन्यो होला, यो सबै समूहको पहिलो अक्षर है, डबल पी। डबल पी भनेको के हो, यो तपाईँले अलिकति सम्झनलाई म सजिलो बताउँदैछु है। डबल पी भनेको प्रोटोजोवा र पोरिफेरा। मैले नेपालीमै लेखेँ, अहिले इङ्ग्लिसमा पनि लेखिदिउँला। प्रोटोजोवा र पोरिफेरा, यो दुईटा समूह, दुवैको अगाडिको अक्षर पी हो। प्रोटोजोवा पी र पोरिफेरा पी, दुईटा त सम्झन सकियो। त्यसपछि सीपी। सीपी भनेको के रहेछ त्यसरी सम्झनुहोस् दोस्रो खण्डमा।
डबल पी सीपी नामी सजिलैसँग सम्झन सकिन्छ नि है। सी भनेको सिलेन्ट्रेटा, सिलेन्ट्रेटा स्पेलिङ सम्झनलाई मैले यसरी नाम दिएँ, भन्दाखेरि सिलेन्ट्रेटा भनिन्छ है, सिलेन्ट्रेटा, सिलेन्ट्रेटा यो सी। अनि पी भनेको प्लाटिहेल्मिन्थस, सुरुमा अङ्ग्रेजी नलेखौँ, प्लाटिहेल्मिन्थस, हेल्मिन्थस मेन हेल्मिन्थस हो, प्लाटी भनेको फ्ल्याट है, प्लाटी हेल्मिन्थस। ल है भाइ बहिनीहरू, किताबमा यो हुँदैन नि, जसरी म यो जुन सिकाउँदैछु यसरी सम्झनु। सिपी ना, एन ए एम ई, नामे भने पनि भयो, नामी भने पनि भयो। यसबाट तपाईँले 5वटा सम्झनु पर्यो र आज पढेका 5वटा है। यन भनेको तपाईँलाई नेपालीमा नाम थाहा छँदैछ, म इङ्ग्लिसमा मात्र लेखेँ है त, निमाट हेल्मिन्थस, र यसलाई निमाट हेल्मिन्थस पनि भनिन्छ है, यन। ए भनेको एनिलिडा, ए। अर्को ए भनेको आर्थ्रोपोडा, आर्थ्रोपोडा ए। यम भनेको मोलस्का, यम। र ई भनेको इकिनोडर्माटा। तपाईलाई सबैको नाम सम्झन गाह्रो होला भनेर मैले यो फर्मुला तपाईहरूलाई सिकाएँ है त, इकिनोडर्माटा। ल हेर्नुहोस् त भाइ बहिनीहरू, अलिक सजिलो भाव भएन? तपाईले यति सम्झेर डबल पी सीपी नामी सम्झेर 9वटै फाइलमको नाम सम्झन सक्नुहुन्छ भने सहिलो भएन त? अझ खास कोर डाटा पनि हुन्छ, एमइसी लेखे पनि भयो, त्यो हामीले कोर डाटा पढ्नु परेन। यति मात्र सम्झनुहोस् है त, डबल पी सीपी नामी। यस, डबल पी प्रोटोजोआ पोरिफेरा, सीपी सिलेन्ट्रेटा प्लेटिहेल्मिन्थस, अनि नामीमा निमाटहेल्मिन्थस, एनेलिडा, आर्थ्रोपोडा, मोलस्का र इकिनोडर्माटा। भएन त सहिलो है? अब फेरि एकचोटि तपाईले यदि यसको लक्षण, यो भनेको एक कोषीय सजीवहरू, एउटा कोषले मात्र बनेको, यो भनेको शरीरभरि छिद्र छिद्र भएको, यो भनेको पाइप जस्तो शरीर भएको, चेप्टो शरीर भएको, यो डोलाकार खण्ड खण्ड नपरेको शरीर भएको, डोलाकार खण्ड खण्ड शरीर भएको, आर्थ्रोपोडा खण्ड खण्ड परेको खुट्टा भएको, मोलस्का नरम शरीर भएको, र इकाइनोडर्माटा भनेको क्याल्सियम कार्बोनेटले बनेको काँडाहरू भएको छालाले शरीर ढाकेको। एक एकवटा लक्षण भयो। अब अर्को कुरो यसमध्येको तपाईलाई, अब यसलाई हामी हाम्रो दैनिक जीवनमा के फाइदा छ त, यसबाट हामीलाई के नोक्सान छ त? केही जनावरहरू, केही यस समूहका जनावरहरूलाई हामी खानाको रूपमा पनि प्रयोग गर्छौँ, केही यस समूहका जनावरहरूले हाम्रो माटोमा भएका विभिन्न वस्तुहरूलाई कुहाएर मल बनाउने काम पनि गर्छन् भाइ बहिनीहरू है, र हामीलाई नोक्सान पनि गर्छन्। हाम्रो शरीरमा रोग ल्याउने, रोग सार्ने, रोग उत्पन्न गर्ने किसिमका जनावरहरू पनि यस समूहमा पर्दछन्। र अर्को कुरो तपाईले के जान्नु पर्यो भने, एकदम सरलबाट जटिल किसिममा, जस्तै अमिबाको कुरा गर्दाखेरि म यसलाई मेटेँ है त, सार्नु भयो नि। ल तपाईले अब एकछिन यसो विचार गर्ने हो, हामी 9वटै समूह पढिसक्यौँ। सुरुमा हामी जो सजीव पढ्यौँ त्यो सजीव ब्रह्म एउटा कोषले बनेको थियो है, अमिबा। त्यसपछि हामी हेर्यौँ दोस्रोमा पोरिफेरा, स्पन्ज जस्तो, खोइ के जस्तो के जस्तो जे भनिदिए पनि भयो। धेरै कोष त छ, तर ती कोषहरू छुट्टा छुट्टै काम गर्छन्। त्यसपछि तपाईँ ढुङ्ग्रो जस्तो शरीर भएको जनावर देख्नुभयो, हाइड्रा जस्तो है। त्यसपछि तपाईले यस पछाडि सिलेन्ट्रेटा पछि प्लेटिहेल्मिन्थस फ्ल्याट बडी भएको देख्नुभयो। भनेपछि जति जति तपाईँ अगाडि बढ्दै जानु भएको छ नि,
त्यति यिनीहरूको शरीर के हुँदै गएको छ त जटिल जटिल हुँदै गएको छ भनेपछि बिस्तारै यिनीहरू विकसित भएको भन्ने कुरा पनि देखाउँछ। भनेपछि अहिलेको जुन जटिल सजीवहरू छन् ती सजीवहरू तिनै पुरानो भनेपछि तिनै सबभन्दा पहिला आएका सरल सजीवहरूबाट नै विकसित हुँदै गएका छन्। रमाइलो कुरो छ है। अब यो सबैको कुरा मैले गरिनँ, तपाईँ हेर्दै जानुहोस्। यसको भन्दा फेरि यो द्विलिङ्गी छ, खाना पचाउन सक्दैन, पचेको खानेकुरा मात्र खान्छ भने यसपछि खाना पचाउन सक्ने नभए पनि मुख र मलद्वार भएको जनावर बनेको छ। त्यस पछाडि फेरि पचाउन सक्ने किसिमको छ। त्यसपछि खुट्टाहरू भएको शरीर पनि विकसित हुँदै गएको छ। यसरी हामी विभिन्न जनावरहरूलाई, विभिन्न समूहका जनावरहरूलाई हेर्दाखेरि तिनीहरूको शरीर विकसित हुँदै गएको देखेका छौँ। अब तपाईँ यी प्रश्नहरू एकचोटि सरसर्ती हेरौँ त। खण्ड खण्ड खुट्टा भएको जनावर कुन हो? चिन्नुहोस् त। चिन्न सक्नुभयो कति सहीले है? लामखुट्टे हो नि। लामखुट्टे किरा, त्यसको खुट्टा खण्ड खण्ड परेको हुन्छ। कुन जनावरले छालाबाट सास फेर्छ? साङ्लो, तारामाछा, गड्यौला वा शङ्खे किरा। छालाबाट सास फेर्ने कुन होला त? के हो त? गड्यौला है। निशान लगाइसक्नु भएको छ। फेरि निशान लाउनु भन्दाखेरि तपाईँले क ख ग घ कुन हो सही लेख्नुहोस्। कुन फाइलमका जनावरहरूका शरीर काँडाले ढाकेको हुन्छ? यो त एकैछिनमा गर्नुभयो होला, भर्खर दोहोऱ्याइएको कुरो अघि। त्यसपछि एउटा जनावरले यसरी भन्यो, मेरो शरीर डोलाकार तर खण्ड खण्ड परेका छन्, मेरो फाइलम कुन हो भनेर भन्दाखेरि यो चारवटा मध्येको फाइलम चिन्नु पर्यो। शरीर डोलाकार छ र खण्ड खण्ड परेका छन्, त्यो जनावरको फाइलम कुन हो त्यो तपाईँले पत्ता लगाउनु पर्यो। र त्यसमा तपाईँले निमाटोहेल्मिन्थस, मोलस्का, एनेलिडा वा आर्थ्रोपोडा। निमाटोहेल्मिन्थस, मोलस्का, एनेलिडा वा आर्थ्रोपोडा चिन्नुभयो? यस, एनेलिडा। अब दुईटा प्रश्नको उत्तर तपाईँले बताउनु भन्दा कपीमा लेख्नुहोस्। फाइलम एनेलिडाका कुनै दुईवटा लक्षणहरू बताउनुहोस्, फाइलम मोलस्काका कुनै दुईवटा लक्षणहरू बताउनुहोस्। यो दुईटा लक्षण लेखेर आफ्नो गुरु वा गुरुआमालाई देखाउनु होला। यसरी आज हाम्रो यो एकाइ 14 को अन्तिम पाठ थियो भाइ बहिनीहरू है। एकाइ 14 को सजीवहरूको यो अन्तिम पाठ थियो र यसपछि एकाइ 15 को क्लास हुन्छ। र तपाईँले आज मुख्य रूपले के पढ्नु, धेरै कुरा त मैले दोहोऱ्याइसकेँ, तर पनि हामी मुख्य रूपले आज 5वटा समूहका जनावरहरूको बारेमा पढ्यौँ। ढाड नभएका जनावरहरू र निमाटोहेल्मिन्थसबाट हामी सुरु गऱ्यौँ, जुन डोलाकार र खण्ड खण्ड नपरेका जनावरहरूको समूह हो। त्यसपछि हामी एनेलिडाको बारेमा हेऱ्यौँ। एनेलिडामा खण्ड खण्ड परेका र डोलाकार शरीर भएका जनावरहरू पर्ने थिए, हामी पढ्यौँ त्यसरी। त्यसपछि आर्थ्रोपोडा हेऱ्यौँ, खण्ड खण्ड परेको खुट्टा भएको होइन। त्यसपछि आर्थ्रोपोडा पछि हामी मोलस्का हेऱ्यौँ, एकदम नरम शरीर भएको र क्याल्सियम कार्बोनेटको खोलले ढाकेको। र त्यसपछि हामी अन्तमा इकाइनोडर्माटाको बारेमा हेऱ्यौँ। इकाइनोडर्माटामा यस्ता जनावरहरूलाई राखिएको छ जुन जनावरहरूको शरीर क्याल्सियम कार्बोनेटले नै, चुन ढुङ्गा क्याल्सियम कार्बोनेटले बनेको हुन्छ, त्यस्तै त्यस्तै पदार्थले, ढुङ्गा जस्तो पदार्थले बनेको काँडा हुन्छ। ल त भाइ बहिनीहरू, मलाई आशा छ तपाईँले राम्ररी बुझ्नु भएको होला। तपाईँले सहिलो तरिका पनि सिकाइयो सम्झनलाई। गाह्रो नाम सम्झनको लागि थोरै प्रयास त गर्नुपर्छ नि गाह्रो टर्महरू बुझ्न, तर क्रमैसँग जान्नुपर्ने भएको हुनाले गर्दा मैले बताएको सूत्र तपाईँलाई सहज होला। आजलाई यति, नमस्कार है त।